रेस खेलने हो? ओए मां रोक। गिव मी फाइव। ओके नो प्रॉब्लम बॉय। सुनु न यहाँ साथीलाई गाह्रो भएर घुमाएर बाइक चलाउन नसकेर बाइक यो एउटा लान सकिएन, एउटा उसलाई लिएर जानु पऱ्यो, यसलाई हिँडाएर जानु पऱ्यो, अहिले भरे राति आउनु पर्ला। आज यहाँको ज खेतै खेत हाल्ने हो कि, अनि त्यही भएर लुकिङ ग्लास झिक्दिएको मैले। ओके नाउ सुरु। हामी साथीहरू नि छ आज, माछा मासु लिएर आएर पिकनिक टाइपको गर्ने भनेको होइन, अनि केटाहरू चाहिँ आउँछ म चाहिँ बुताउँछु। ल मा यो त हेम्जाको बाटो हो क्या, मस्तो छ, हालिन नि सकिन्छ। ओए ओए बाटोको त नाम नि छ नि त। ओए छिरो बाइक सयो सयो यस उठेर राइड हान्नुहुन्थ्यो एङ्गलदेखि न है। ओ एमा ओके ला टुक्ने फालियो आया चेन्ज हिँड्यो कि, कस्तो जहिले यस्तै पर्छ नि मलाई होइन। जहिले यस्तै पर्छ क्या यो भिएर चलाउने कि नचलाउने म त मेसै पाएन भने। लुकिङ ग्लास सिग्नल पनि ठिकै गरेछु, चेन छिन्यो कि, सियर ह्यान्डलै लक भयो क्या। छिनेर हिँड्छ फुस्केर हिँड्छ गाइज, सब हँगेर भेरियो आया रमाइलो। हा त्यस्तो भयो गाइज, तर मजा नि मजा भयो। यो हो यो देशको, तर डेन्जर चिपिल्दो रहेछ नि बाइक, डट भएर के गर्नु लामा टोक्ने त्यसो आइयो। यहाँतिर त यस्तो कुलो हानेकोहरूले बटारिँदो रहेछ क्या बाइकको डिरेक्सन, नत्र त ठिकै हो। आम्बो फेरि आम्बो धान चराउन ल्याएको अगा लैजाउँ। अब फर्किन्छ आमा, उसको युट्युब च्यानल चाहिँ ह्याक भएको छ। अनि उसको युट्युब च्यानलमा पहिले हामी सँगै हिँड्थ्यो क्या, सँगै भ्लगिङ गर्थ्यो, अझै चिन्नुहुन्छ त चिनिराखेको त, नचिनेको चाहिँ
जो आशिष थापा मगर र म सँगै हिँड्ने सँगै राइड गर्छौँ होइन, उसको चाहिँ च्यानल चाहिँ ह्याक भयो अनि त्यही भएर फेरि नयाँ च्यानल खोले छन्, म च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, एकचोटि उसको च्यानलले भिजिट गर्नु, सब्सक्राइब गरिदिनु है त। कहाँ गयो धारा खोला, कहाँ गयो चिसो खोला, मोहर महीना को काम है हम रोज को पानी रम दो हम रो समय साचे रमाइलो हे हम रोज को माचा बार जाके ने उड़ा नहीं तो भाई आज को उपलब्धि अभी हम दिखाएंगे आपको इधर एक मछली है अभी हमको ये देखी ए दिखी सो हम इसको पकड़ने जा रहे हैं और आज का खाना हम ये बनाएंगे, हमको इसको जैसे भी जखड़ना है क्योंकि हम कल सुबह से भूखे हैं और हमारे पेट में अब तक पानी का दो बूंद ही गया है, हम जितना थूक नीलते हैं उतना ही हमारे बूंद में पानी है, सो इसलिए हमारा दोस्त भी हमारे साथ है, वो देखो उस वो मछली पकड़ने के लिए जाल भी तैयार कर रहा है मगर हमको इधर एक मछली दिखी थी, आइए इसे पकड़ते हैं जैसे भी पकड़ना है, आज शाम को हमारा खाना यही बनाना है, जल्दी आइए। ये हमारे दोस्त कहाँ से आ गए पता नहीं, हम बोले थे हम अकेले हैं मगर ये हमारा दोस्त भोसड़ी वाला दोस्त किधर से आ गए हमको मालूम नहीं, तो हम जाएंगे ज़रूर उधर, हमारे लोग मांस पका रहे हैं ढूंगे पे, वो पत्थर पे मांस पका रहे हैं, कैसे दिखाते हैं आपको, ये देखिए हमारे दोस्त ऐसे मांस पका रहे हैं, अभी इसको हमको खाना है, ये नून नमक छिड़क के बड़ा बड़ा मज़े से खाना है, और हमारे ये नेपाली दोस्त पे आए हुए नेपाल पे नेपाल के झंडे वो सर पे लगा के वो बहुत अच्छे है, वो उन्होंने ये आग वाग बला के इस मांस को पकाया है, तो देखते हैं अब इसका स्वाद कैसे बना है, तो हम आपको दिखाएंगे एक मछली खा के, ठीक है, तो ये मांस ऐसा ऐसा बना है, अब ये देखेंगे ये देखिए कितना बढ़िया सा रोस्टेड हुआ है, अब इसको चाख के देखते हैं हम, थोड़ा नमकीन है, बहुत बढ़िया सा स्वाद है यार, ये इस पत्थर के पे पकाने वाले का स्वाद बहुत बढ़िया है यार, क्या ही बोले, बहुत मज़ा आ गया, ये पत्थर कभी कभी पड़क भी जाता है, वो ब्लास्ट हो जाता है, ये देख सकते हैं आप साइड से, ये ब्लास्ट होकर इतना सेपरेट हो चुका है, मगर हमारे दोस्त अपनी जान की जोखिम मोलते हुए उसको पका रहे हैं, बहुत बहुत शुक्रिया आपका, इतना अच्छा बढ़िया बना दिए, तो बहुत बढ़िया है, टेस्ट भी बढ़िया है, थोड़ा नमक छिड़क के बहुत मज़ा आ गया, हमारे नेपाली भाई ने बहुत बढ़िया बना दिया, इसलिए बहुत बहुत शुक्रिया आपका, वो भी ब्लॉगिंग करते हैं, उसका नाम भी आशिष थापा मगर है, हम लिंक पे डाल देंगे, आप लोग उसके बेचारे भी विजिट कर सकते हो, तो हमारे एक दोस्त है इधर, ये क्या खोज रहे ढूंढ रहे हमको मालूम नहीं, आप क्या कचड़े ढूंढ रहे हो इधर, मछली ढूंढ रहे हो, हाँ ठीक है, वो मछली भी खिलाएंगे हमको बाद में, तो मछली हमारे ये देखिए एक मछली बना के रखवा है इन्होंने, सो अब बाद में दिखाते हैं आप। सो फाइनली गाइस हामीले यहाँको खानपिनको कार्यक्रमहरू सकाएर टक्क सरसफाई गरेर चट्ट यहाँ एकछिन रमाइलो मोमेन्ट बिताएर अनि हामी अब उक्लिन आँटेको, यो चाहिँ एकदम पर्फेक्ट लोकेसन छ क्या, जस्तै आफ्नो ग्रुप मात्र हुन्छ क्या यहाँ, तपाईँ आफ्नो एउटा ग्रुप आउनु भने एउटा ग्रुप मात्र हुन्छ, साथीभाइसँग रमाइलो गरेर यसरी आएर बसेर आएर बसेर खोलामा पौडी खेल्दै पकाउँदै खाँदै गर्ने रमाइलो मन छ भने चाहिँ ए हेम्जाकोबाट आउने हो, हेम्जाबाट खेतकोबाट हुँदै आउने हो, अनि आइसकेर खाइसकेपछि गरिसकेपछि यहाँ फोहोर मैले चाहिँ नगर्ने, खोलामा फोहोरहरू त हुन्छ अलिअलि नै बगाएर लिएर आएको होइन, तर पनि यहाँ पकाएको ठाउँ यताउति सरसफाइ गरेर आउने, यदि आउनु इच्छा छ भने यो ठाउँमा आउनु भने त्यहाँ दाउराहरू चाहिँ अलरेडी छ, तपाईँहरू अलरेडी ल्याइदिएको यहाँ मान्छेहरूको दाउरा फेरि गाली गर्छ है, अब चाहिँ हामी यहाँबाट निस्किन्छु अनि यहाँ एउटा गुफा आगे गाइस, यो गुफा भनेको मान्छेले खोपेर आफै बनाएको रहेछ होइन, यहाँ चाहिँ त्यति हिँड्नलाई चाहिँ हुन्छ है,
घाँस को भारी कसरी ल्याउँछन् भन्नु भयो क्या मलाई चाहिँ। ए बजै बल्ल घाँस काटी भ्याउनु भयो? खेत गोड्नु भयो? बाइक दोस्तको खबर के छ? पुरै मोमो चुलबुले मरे पारेनी भूतकै। लेट्स गो हिँड है। एकदम रमाइलो र इन्ट्रेस्टिङ राइड पछि। हो हो सरी बेबे मजा आयो। पहाडीको ब्रेक लाग्दा त पुरै घुम्छ नै। यस यस्तो दामी हरियाली छ नि। यस कभर बेबी कभर को फर्स्ट को फर्स्ट को फर्स्ट। यस चेस बेबी चेस कम चेस गिमी फाइभ गिमी फाइभ गिमी फाइभ। ओके नो प्रब्लम नो प्रब्लम भयो नेक्स्ट टाइम। ओके एक मिठो हुली ल अलि अगाडि जाउँ तिमीहरूलाई अलि अलि अगाडि जाउँ ल। गयो ल रमाइलो भयो एकछिन। जस त्यहाँ तिनीहरूमध्ये रेस खेलाएको त भाइ त डेन्जर भाग्दो रहेछ क्या। यस्तो हो क्या भाग्नुपर्छ के। भाग्यो भने स्वास्थ्य पनि राम्रो हुन्छ। कलेजमा स्कुलमा गेमहरू हुँदाखेरि जितिन्छ शरीर पनि फिट हुन्छ। कुकुर लाग्दाखेरि नि भाग्न सकिन्छ। भाग्नु चाहिँ पर्छ क्या। स्टामिना पावर यो अहिलेदेखि सानैदेखि ट्रेनिङ गर्यो मार्सल आर्टहरू यताउति बच्चाहरूलाई सिकाउनु पर्छ क्या। सिकायो भने उनीहरूले सेल्फ डिफेन्स पनि सिक्छ अनि उनीहरूले आफ्नो स्वास्थ्य कसरी राम्रो बनाउने आफ्नो बोडीलाई कसरी स्ट्रङ बनाउने आफ्नो मेटाबोलिजम हुन्छ नि त्यसलाई कसरी स्ट्रङ बनाउने भन्ने उनीहरूले आफै सिक्छ के। त्यो केटाडी भ्यात त भरेर मोबाइल मात्र खेलेको बसेको खेल्न खेल्ने मोबाइल नखेल्ने भनेको होइन तर पनि एक्सर्साइज पनि गरिराख्ने के। जस्तै अब अहिले त्यहाँ एक्सर्साइज गरिराखेको थियो भाइ त भाइ र भाइले काम गरिराखेको थियो होला उसको बडी स्ट्रङ थियो उसले जित्यो क्या। ओके यहाँ फेरि आशिषलाई गाह्रो भयो जस्तो छ क्या। के भयो साथी के भयो गाह्रो भयो? त्यही गर्नुपर्छ गएको थियो साथी। दोस्त तपाईँ हो तपाईँ हो दाइ यहाँको सुन्नु न यहाँ साथीलाई गाह्रो गएर घुमाएर बाइक चलाउन नसकेर बाइक यो एउटा लान सकेन एउटा उसलाई लिएर जानु पऱ्यो यसलाई हिँडाखेर जानु पऱ्यो अहिले भरे राति आउनु पर्ला हिँडाखेर छोडिदियो हुन्छ यहीँ राखिदिनु है। अहिले बेलुका आउँछु लिन कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू? ल म ढुक्क जान्छु। हुन्छ बेलुका आइनँ भने नि म भोलि बिहान भने आउँछु बरु। उहाँ ह्यान्डल लक गरेको छैन हस् है त बाइक यहीँ छोड्नु पर्ने भयो कि आशिषलाई घुमायो अरे साथी। एक ऊ जीवनदल पानी खाऊँ न है पहिला फर्स्ट यहाँ माथि ओक्छ मेडिकल छ दाइ जीवनदल छ दिनु न कसरी हो दुईवटा दिनु न डेट त छ त है कहाँ हुन्छ यसको डेट? ट्वेन्टी वान रहेछ त यसको छ क्या त्यसमा लेखेर हिँड्छ। यो भनेको इन्स्ट्यान्ट सल्युसन हो क्या एकदम बेस्ट। यति यति जिउन्जेल पनि खायो भने साथी उठ्छन् कहिले फोन हान्ने मलाई साथीहरूलाई घुटुको पारा त खाइहाल त हामी हिँड्दै गर्छौँ तिमी आऊ है हरेक घुमा के। हाउ आर यु फिलिङ? हल्का कमजोरै फिल भइरहेछ हस्पिटल जाने र झ्याप्प जाने भर्ना हुने सलाइन लाउने झ्याप्प सुत्ने सलाइन लाउँदाखेरि कस्तो हुन्छ साथी भन्न मतलब के तँको नसामा खोप्छ नि त अनि त्यो बग्दाखेरि सल सल बगे जस्तो फिल हुन्छ कि हुन्न थाहै हुन्न
सलानलाई चाहिँ मोटाइन्छ रे नि हो मोटाउनु त मन छैन रे यसै घुँडी लगाइराख एन साइड सक्षम र भेसे चाहिँ सक्षमको मामाको बर्थडे भएर केक लिन गयो म आशिषलाई लिएर घर जाँदैछु रात परि पर्न आँटिसक्यो अब यहाँबाट फर्केर हेम्जा पुग्न सकिहाल्छु आज आशा गरौँ यदि पुग्न सकेन भने बाइक सुरक्षित होस् तिमीले मेरो हात ह्यान्डल मोड्दिने हौ तर यहाँ राखिराखेको त हरिपको चपक्क समा जस्तो हुँदो रहेछ के तर तातो तातो हुँदो रहेछ त्यो फाइनली बल्ल दोस्रो दिन म लिन आएँ होइन बाइक बाइकको अवस्था यस्तो भएछ अब साथी यहाँ हिजो आउनै पाइनँ क्या बेलुका ऊ गएर यहीँ चाहिँ ठिकै छ हस् धन्यवाद लिएर जान्छु ल पछि पछि आउँदाखेरि जस बाइक सुरक्षित राखिदिन्छ नि साथीहरूले खुसी लाग्यो रेस उठ्ने रेस खेल्ने हो रेस खेल्ने हो खेल्ने हो ल साँच्ची ल जाम ल ए रेस खेल्ने रे ल राखिदिनु भएको छ एकदम खुसी लाग्यो जस बाहिर थियो जस यही छ क्या नेपालीमा चाहिँ ट्रस्ट भन्ने कुरा रहेछ क्या मैले ढुक्का असिलो पऱ्यो मैले बाइक छोडेँ आएँ त्यही पनि बाइक सुरक्षित छ त्यही हो नेपाली विश्वास भन्ने एउटा त्यही नै हो नाइस राइड मिस नाइस राइड ओके गाइज क्रिसमसमा टुडे पानी पनि पऱ्यो अब म यो गोप्रो राख्छु अनि थ्याङ्क यू फर वाचिङ दिस टुडे सो सी इन द अनदर ब्लग अनदर एपिसोड बाई बाई गाइज प्लिज हैन